नमस्कार कार्यक्रम नजरमा स्वागत छ म लक्ष्मण शर्मा एकान्त कुनै स्थित यातायात व्यवस्था कार्यालय भ्रष्टाचारको अखडा हो भन्दा अत्युक्त नहोला यातायात कार्यालयमा कार्यरत तल्लोदेखि माथिल्लो तहको कर्मचारी भ्रष्टाचारको आरोपमा फसे सरकारले भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न योजना सहितका कार्यक्रम पनि ल्यायो विडम्बना न सरकारी निकाय न त स्वयं कर्मचारी नै यसको न्यूनीकरणमा सफल हुन सफल भए यसको पछाडी नीतिगत भ्रष्टाचारमा प्रोत्साहन गर्ने राजनीतिक दलदेखि दलीय एजेन्डाका मतियार कर्मचारीसम्म हुन् बुधबार अकस्मात सेभेन स्टार टेलिभिजनको टोली यातायात कार्यालयमा पुग्यो सवारी पास गर्न आएका केही सेवाग्राहीसँग कार्यालयमा पुग्दा बिचौलिया मार्फत घुसमा बार्गेनिङ गर्ने कर्मचारी हाम्रो क्यामेरामा कैद भए उनीहरू हाक्का हाकी गैर कानुनी काम गर्ने भन्दै घुस माग्दै थिए हेरौँ यो रिपोर्ट तपाईँले हेरिरहनु भएको यो दृश्य हो यातायात व्यवस्था कार्यालय एकान्त गुनाको यो झोला बोकेका व्यक्तिहरू कर्मचारीलाई घुसको वैधता दिने बिचौलिया तपाईँ यातायात कार्यालयमा टेक्ने बित्तिकै सहयोगीको भेषमा हात समाउन आइपुग्ने यिनीहरूको धन्दा भने ठग्ने हो यातायात कार्यालय परिसरमा कर्मचारी शैलीमा सहयोगका हात फैलाउन खोज्ने यी ठगहरूको संरक्षण भने कार्यालयका कर्मचारीले नै गरिरहेका छन् यिनीहरू सेटिङमा कार्यालयबाट प्रवाह हुने अनि नहुने सबै काम गर्न तम तयार छन् घुसिया कर्मचारीको संरक्षणमा यातायात व्यवस्था कार्यालयमा आफ्नो रजगत चलाएका यी बिचौलिया आफूलाई भने कर्मचारी भन्दा एक तह माथि राख्न रुचाउँछन् कसरी फस्छन् सेवाग्राही बिचौलियाको फन्दामा सेवाग्राही लाइसेन्स फारम नवीकरण वा सवारी दर्ता नामसरीका लागि यातायात व्यवस्था कार्यालय पुग्छन् कार्यालय परिसरमा यत्र तत्र रहेका बिचौलियाहरू सहयोगीको भेषमा कार्यालयमा पुगेको सेवाग्राही समक्ष पुगिहाल्छन् मानव सेवा प्रवाहलाई सहज र प्रभावकारी बनाउनका लागि उनीहरूलाई सरकारले खटाएको हो बिचौलिया नचिन्ने सेवाग्राही परिसरबाट नै उनीहरूको फेलामा परिहाले यदि आफै काम गर्ने मनसायले कार्यालय पुगेको सेवाग्राही भए उनीहरूको पिछा बिचौलिया परिरहन्छन् त्यसको मेसो पाएका कर्मचारीहरू सेवाग्राहीलाई जति सक्दो झन्झटमा पारिदिन्छन् एक कोठाबाट अर्को कोठा चहार्दा चहार्दै हैरान परेको सेवाग्राही अन्तत बिचौलियाको फन्दामा पर्छन् अनि सुरु हुन्छ कर्मचारीको घुस बार्गेनिङ कर्मचारीको खुलेआम घुस बार्गेनिङ दाङका विराज शर्माले 2015 मोडलको स्कार्पियो प्युठानका एकजनासँग खरिद गरे सवारी पासका लागि उनीहरू काठमाडौँ आउनुपर्ने भयो खरिदकर्ताको आग्रहमा शर्मा ललितपुरको एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालयमा पासको काम सक्नका लागि गए काठमाडौँ उपत्यकामा नयाँ रहेका शर्मा यातायात व्यवस्था कार्यालयको परिसरमा नपुग्दै बिचौलियाको फन्दामा परिहाले कार्यालयको विषयमा जानकार नरहेका उनी सामान्य सोधपुछका क्रममा बिचौलियाको फन्दामा परे उज्जवल गुरुङ नाम गरेका बिचौलियाले शर्माको काम आधा घण्टामा सकिदिने र काम गरे बापत मन लागेको जति पैसा लिए हुने बताएपछि उनी बिचौलियालाई सबै काम सुम्पिए सवारी साधनको फाइल खोज्ने नवीकरण शुल्कको फारमदेखि नामसरीको फारमसम्म भरिदिएका बिचौलियाहरूले सबै काम सकिदिने भन्दै 60,000 रुपियाँ मागे त्यसमा राजस्व दाखिला पनि समावेश हुने बताएपछि शर्माले उक्त रकम बिचौलियालाई दिएर पछि हिँडे सबै किसिमका राजस्व तिरेपछि बिचौलियाको हातमा 3,000 रुपियाँ बाँकी रह्यो शर्माले उक्त रकम फिर्ता मागेपछि बिचौलियाको कर्मचारीसँगको मिल्लेमत्तोमा पैसा बचाउने अभियान सुरु भयो सामान्य अवस्थामा रहेको सवारी बिचौलियाले कर्मचारीको मिलेमत्तोमा प्रदूषण फेल गराए
अनि उनीहरूको आफ्नो असली धन्दा सुरु भयो। शर्मालाई ट्र्यापमा पारिसकेका बिचौलियाले प्रदूषण पास गराउन कर्मचारीलाई घुस खुवाउनु पर्ने नत्र काम नहुने भन्दै बार्गेनिङ सुरु गरे। 10,000 रुपियाँबाट सुरु भएको उनीहरूको बार्गेनिङ 3,000 रुपियाँमा गएर मिल्यो अनि सुरु भयो कर्मचारीको असली परीक्षा। कोही कर्मचारीले त्यस्तो गर्नु चाहिँ हुन्न, यदि गर्नुभएको चाहिँ प्रमाण भेट्यो भने चाहिँ हामीले कानुन अनुसार उहाँहरूले कारवाही गर्छौँ। त्यो प्रमाण हुनुपर्छ, हामी कारवाही गर्छौँ, हामी अन द स्पट नै कारवाही गर्छौँ, त्यस्तो गर्नु हुँदैन। हामीले सरकारले चाहिँ अब तलब दिएको छ, त्यो भएर एक्स्ट्रा त्यस्तो किसिमको गरेको हामी चाहिँ त्यो जिरो टोलरेन्स हो। हामी त्यसमा हामी केही हामी त्यसको हामी त्यो संरक्षण गर्ने यो गर त्यो गर भन्ने हामी त्यो हामी लाग्दैनौँ। यदि त्यस्तो पाइयो भने हामी अब हामी स्वयं पनि मैले पनि कारवाही गर्छु, मभन्दा माथिल्लो निकाय पनि छ कारवाही गर्न। घुसको नाममा एक कप चिया पनि खाइदिने यातायातका कर्मचारी 5 मिनट अगाडि प्रदूषण फेल भएको सवारीलाई बिचौलियाको मिलेमत्तोमा 5 मिनटपछि पास गराए। शर्मासँग 3,000 रुपियाँ घुस लिएको बिचौलियाबाट कर्मचारीले कति रकम लिए त्यो उनीहरू नै जानुन्। तर घुस भएपछि नेपालका सरकारी कर्मचारी गैर कानुनी काम पनि सहज सल्टाइदिन्छन्। सरकारको तलब भत्ता खाने कर्मचारी खुलेआम घुस माग्छन् अनि भ्रष्टाचार रोक्न भन्दै सरकारी कार्यालयको भित्ता रङ्ग्याउने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग कामभन्दा प्रचार धेरै गर्छ। करारका कर्मचारीलाई झ्याप झ्याप्ती समाउने अख्तियार निजामती सेवामा प्रवेशै गर्न चाहँदैन। यही सेवाबाट निवृत्त भएका कर्मचारीको हाली मुहाली हुने अख्तियारको काम गर्ने शैलीको विषयको खास खुलासा लिएर आउनेछौँ यो छोटो विश्रामपछि। यातायात कार्यालयको घुस काण्डमा कार्यालयको माथिल्लो तहदेखि तल्लो तहका कर्मचारी जोडिएका छन्। काम गर्ने र गराउने सबैलाई बिचौलियाले भाग लगाएर पैसा बाँड्छन्। पैसाको मुठोले मुख थुनिदिन सक्ने हैसियत भएका बिचौलियाको कनेक्सन राज्यको कहाँसम्म छ भन्ने जगजाहिर रहेको छ। राजनीतिक दल समेतको संलग्नता रहने काण्डमा राज्यका निकाय लाचार हुन्छन्। यातायात कार्यालयको घुस काण्डमा अख्तियारले यस्तै लाचारपन देखायो, यो हेरौँ। एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय साना ठुला सवारीको प्राविधिक शाखामा दैनिक 200 बढी सवारी साधन परीक्षणका लागि आउने गर्छन्। 200 बढी सवारी साधनको प्राविधिक परीक्षण हुने यहाँ जम्मा 5-6 वटा सवारी मात्रै दैनिक फेल हुने गर्छ, बाँकी सबै सवारीको अवस्था ठिक छ भन्दै यहाँबाट पास हुने गरेको छ। यहाँबाट पास भनेर लेखिएको सवारी साँच्चीकै पास भएको भने होइन, टेबल माथिबाट भन्दा टेबल मुनिबाट हुने आर्थिक चलखेलका कारण ती सवारी पास भएका हुन्। देशमा भइरहेको ठुलादेखि साना नीतिगत भ्रष्टाचारको सानो उदाहरण बनेको छ यातायात व्यवस्था कार्यालय। यहाँको कार्यालय गेटमा पुग्दा बिचौलियाहरूबाट सुरु हुने भ्रष्टाचार त्यहाँबाट निस्केपछि मात्रै अन्त्य हुन्छ। त्यस बीचमा ठोकिने कर्मचारीदेखि ती कर्मचारीलाई सञ्चालन गर्ने हाकिमसम्मले धेरथोर पैसा सेवाग्राहीबाट असुलेकै हुन्छन्। काठमाडौँका सडकमा गुडिरहेका 20 वर्ष पुराना र नयाँ सवारीले वातावरण प्रदूषित बनाइरहेका छन्। इन्जिन लगायत प्राविधिक अवस्था खराब भएका कारण ती सवारीले निकाल्ने धुवा वातावरणका लागि खराब मानिन्छ। त्यसकारण सवारीको प्रदूषण परीक्षण सार्वजनिक सवारीको हकमा प्रत्येक 6 महिना तथा निजीको हकमा 1 वर्षमा गर्नुपर्ने नियम छ। नियम अनुसार प्रत्येक सवारीले प्राविधिक परीक्षण गराउँछन्। तर प्राविधिक परीक्षण गर्नका लागि एकान्त कुना पुग्नु अघि सवारी बनाउनुको सट्टा पैसाको बिटो बोकेर यातायात कार्यालयमा पुग्ने गरिन्छ। सवारीलाई मर्मत गर्न बढी पैसा लाग्ने तर त्यो भन्दा कम पैसा यातायातका कर्मचारीलाई दिए प्राविधिक परीक्षणमा पास हुने भएपछि सवारी धनीले कम खर्च लाग्ने बाटो रोज्ने गरेका छन्। सवारी धनीले कम खर्चको बाटो रोज्ने र कर्मचारीले गैर कानुनी रूपमा पैसा कमाउने बाटो खोज्दा यातायात व्यवस्था कार्यालय भ्रष्टाचारको अखडा बनेको छ। बुधबार यही विषयको रिपोर्टिङका लागि पुग्दा आर्थिक लेनदेन गराउनेहरूको भागाभाग भएको थियो। सवारीको प्राविधिक परीक्षण गर्ने कर्मचारी भने हामीलाई देखेपछि आर्थिक लेनदेनको बाटो बन्द भएको सोच्दै सवारीलाई प्राविधिक परीक्षणमा फेल भएको संकेत गर्दै हामीलाई दृश्य देखाए।
एउटा सवारीलाई पास बनाए बापत सवारी धनीले दिने न्यूनतम 3,000 ले हिसाब गर्दा दैनिक लाखौं रुपियाँसम्म यहाँका कर्मचारीले कमाउने गरेको खुलेको छ। एकजना सवारी धनीबाट उनीहरूले 10,000 बार्गेनिङ गर्ने गरेका छन्। 10,000 हिसाब गर्ने हो भने यो भन्दा धेरै पैसा उनीहरूले अनुचित रूपमा कमाउने गरेका छन्। यसरी यातायात कार्यालयमा हुने भ्रष्टाचारको विषयमा सम्बन्धित प्राविधिक शाखाका कर्मचारी विभिन्न बहानामा पन्सिने गरेका छन्। आर्थिक लेनदेनको विषयमा आफूले सुनेको भए पनि आफ्नो शाखामा केही नभएको भन्दै आफ्नो बचाउ गरेका छन्। होइन, त्यस्तो त छैन, त्यस्तो चाहिँ छैन, मैले कसैलाई पनि भने छैन र नाम दिनुभयो भने त्यसलाई कारवाही पनि हुन्छ, होइन, सतर्क पनि गराउनुपर्छ। एकैचोटि कारवाही पनि त म मेरो विचारमा हार्ड एन्ड फास्टमा पनि जानु हुँदैन। सतर्क गराउने खालको केस छ भने सतर्क गराउने, अथवा कारवाही हुने खालको छ भने कारवाही हुन्छ। त्यति हो, मैले भन्नुपर्ने एज अ शाखा प्रमुख भन्नुपर्ने त्यो भन्छु, होइन, आफ्नै केस भयो भने म माथि पनि कारवाही म भोग्न तयार छु। हुन्न, अब मैले भन्दाखेरि हुन्न। वातावरण विभाग र ट्राफिक प्रहरीले छड्के चेकिङ गर्दा अधिकांश सवारी प्रदूषण परीक्षणमा फेल हुने गरेका छन्। एकान्त कुनाका कर्मचारीले पैसाको भरमा बनाइदिएको पास छड्के चेकिङले समेत छर्लङ्ग बनाइदिने गरेको छ। पैसाका भरमा गरिने फर्जी पास सवारी दुर्घटनाको प्रमुख कारण बनेको छ। प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी 2,500 भन्दा बढीको सवारी दुर्घटनामा ज्यान जाने गरेको छ। ठुला दुर्घटनापछि बन्ने छानबिन समितिले सवारी साधनको समस्या देखिएको विषय औल्याउने गरेका छन्। सवारी साधनको नियमित रूपमा ब्रेक, इन्जिन, स्टियरिङ, पत्ता, टायर, पार्ट पुर्जा लगायत परीक्षण गर्नका लागि ती छानबिन समितिले सुझाउने गरेका छन्। सँगै 20 वर्ष पुराना सवारी साधनलाई नगुडाउन समेत सुझाव दिने गरेका छन्। तर तिनी पुराना र खराब सवारीलाई सरकारी माथतका निकायहरूले पैसाको भरमा पास गरिदिने र सडकमा गुड्न अनुमति दिने प्रवृत्तिले हजारौं मानिसको ज्यान लिइरहेको छ। यसरी हुने आर्थिक चलखेल सरकारको नीति विपरीत तथा गैर कानुनी हो भन्ने जान्दा जान्दै कर्मचारीहरूले यस्तो काम गरिरहेका छन्। भ्रष्टाचार नियन्त्रणमा अख्तियारको भूमिका शंकास्पद। भ्रष्टाचार नियन्त्रणका लागि बनाइएका सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग संरक्षण गर्ने निकाय हो या भ्रष्टाचार नियन्त्रण, यो शोचनीय विषय बनेको छ। लामो समयदेखि सामान्य घटनाका विषयमा अल्झेको भनेर आलोचना खेपेको अख्तियार पछिल्लो समय कामविहीन भएको भन्दै आलोचना खेपिरहेको छ। राजनीतिक नियुक्तिबाट सिधा प्रभावित अख्तियारमा सरकारी सेवा निवृत्त कर्मचारीको हाली मुहालीले गर्दा असर नीतिगत भ्रष्टाचारमा देखिएको छ। करारका कर्मचारीलाई समाउन गइहाल्ने अख्तियार निजामती कर्मचारीको मुद्दामा पन्छिने गर्छ। यातायात कार्यालयको खुल्याम भ्रष्टाचारको खबर अख्तियारलाई गर्दा उसले बहाना बनाएर पन्सिएको पाइएको छ। बुधबारको घटनामा पनि अख्तियार सामान्य विषय भएको भन्दै पन्सियो। आफूहरूसँग घुस दिएको भिडियो प्रमाण भएको बताउँदा पनि अख्तियारले अनलाइन मार्फत उजुरी गर्न आग्रह गरेको थियो। यो घटनाले कहीँ कतै भ्रष्टाचार भए 107 खबर गर्न आग्रह गर्ने अख्तियारको कार्यशैलीमा गम्भीर प्रश्न उठाएको छ। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी व्यथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।